स्वागत छ भाइ बिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामी क्लास 11 फिजिक्स मा रहेको इलेक्ट्रोस्ट्याटिक्स जुन टपिक छ यस टपिकमा हामीहरुको तपाईहरुलाई सर्ट क्वेशन्सहरु सोधिन्छ हैन। सो यस टपिकबाट सर्ट क्वेशन्सहरु सोधिन्छ, लङ क्वेशन्सहरु सोधिन्छ र न्यूमेरिकल्सहरु। सो यो सबैलाई चाहिँ हामीहरुले डिस्कस गर्नेछौं, यो क्वेशन्सहरुलाई चाहिँ डिस्कस गर्नेछौं हामीहरु यहाँ। सो क्वेशन्सहरुलाई हामी क्वेशन्सहरु पनि पास्ट क्वेशन्सहरु क्या पहिले सोधिसकिएका क्वेशन्सहरुलाई चाहिँ यहाँ हामी मेन फोकसमा राखेर हेर्नेछौं। सो जस्तै कि मैले यहाँ भेरी सर्ट क्वेशन्सबाट हामी सुरु गर्नेछौं। सो 2075 सम्म अहिलेसम्म सोधेका क्वेशन्सहरुलाई हेर्नेछौं हामी। सो फर्स्ट अफ अल मैले यहाँ एउटा क्वेशन लिएको छु, व्हाई मेटालिक चेन इज युज्ड इन द ट्याङ्कर ट्रान्सपोर्टिङ हाइली इन्फ्लेमेबल लिक्विड। जस्तै कि हामीहरुको पेट्रोल डिजेल यस्तो जुन एकदमै इन्फ्लेमेबल भनेको यिनीहरु एकदमै चाँडो जल्ने टाइपका के एकदमै चाँडो आगोलाई टिप्ने टाइपका लिक्विड मटेरियलहरु जुन छन् यिनीहरु बोक्ने जुन ट्याङ्करहरु हुन्छ नि गाडीहरु हो, त्यो ट्याङ्करहरुमा चाहिँ एउटा चेन राखिएको हुन्छ क्या, मेटालिक चेन राखिएको हुन्छ, मेटलको एउटा चेन राखिएको हुन्छ। हामीहरुको एउटा मेटालिक रोप जस्तो राखिएको हुन्छ, त्यसलाई चाहिँ जमिनमा छोडिदिएको हुन्छ के, त्यतिकै त्यसलाई जमिनमा छोडिदिएको हुन्छ र त्यो जानी नै छोडेको हो, त्यो नजानिकन छोडेको होइन। सो हामीहरुको क्वेशन नै त्यही छ यहाँ, व्हाई मेटालिक चेन इज युज्ड इन द ट्याङ्कर ट्रान्सपोर्टिङ हाइली इन्फ्लेमेबल लिक्विड। यसरी सोधेको छ एउटा क्वेशन फर्स्ट टाइपमा। र यसै क्वेशनलाई कसरी सोधेको छ भने, vehicles carrying inflammable materials usually have metallic ropes touching the ground during motion। तिनीहरु गाडीहरु चलिरहेको बेलामा तिनीहरुको एउटा मेटालिक रोप चाहिँ ग्राउन्डमा छोडिदिएका हुन्छन्, किन भनेर सोधेको छ हामीहरुलाई। सो फर्स्ट टाइपको जुन क्वेशन छ हामीहरुको यो क्वेशनलाई चाहिँ 2075 मा सोधिएको क्वेशन हो यो। सो यस क्वेशनलाई चाहिँ 2075 मा सोधिएको हो र त्यसैगरी यो सेकेन्डको चाहिँ हामीहरुको 2069 मा सोधिएको क्वेशन हो। 2069 रेगुलरमा सोधिएको छ। सो यहाँ 2075 ए भनेर भनेको छ, यहाँ 2069 बी। ठीक छ। सो हामीहरुको अब यसको आन्सर चाहिँ हामीहरुको के हुन्छ भने तपाईहरुलाई थाहै छ, हामीहरुको यदि कुनै पनि दुईटा अब्जेक्टले हामीहरुले एकअर्कासँग यसरी रगड्यौं भने हामीहरुको त्यहाँ फ्रिक्सन पैदा हुन्छ, फ्रिक्सनल फोर्स पैदा हुन्छ। सो अब त्यो फ्रिक्सनले गर्दा आगो नै चलिरहेको हुन्छ। जस्तै कि तपाईहरुले कहिले विचार गर्नु भएको छ कि छैन, एउटा ठुलो डाँडाबाट दुईटा ढुङ्गालाई हामीहरुले यसरी खसाइदियौं भने नि दुईटा ढुङ्गा ठोक्किँदै कहिलेकाहीँ आगो पनि लागिरहेको हुन्छ क्या। जंगलहरुमा अचानक त्यो आफै पनि आगो लाग्छ क्या, त्यहाँ कसैले आगो नलगाइकन आफै पनि आगो लागिरहेको हुन्छ। त्यो केको कारणले हो त, त्यो ढुङ्गाहरु ठोक्किएर त्यो फ्रिक्सन भएर चाहिँ हामीहरुको त्यहाँ आगोहरु लागिरहेको हुन्छ क्या। सो हामीहरुको यहाँ चाहिँ अब त्यो केस छैन, हामीहरुको यहाँको केस हेर्दा जस्तै हामीहरुको यो इन्फ्लेमेबल लिक्विड बोकिरहेको गाडी छ, यो गाडी र जुन जमिन छ नि, यो गाडीको टायर र यो जमिन जुन छ यो दुईटा बीच पनि फ्रिक्सन हुन्छ, त्यहाँ पनि फ्रिक्सन लागिरहेको हुन्छ। सो हामीहरुको फ्रिक्सन लागिरहेको हुन्छ, त्यो फ्रिक्सनको कारणले गर्दा चाहिँ हामीहरुको टायर्सहरु चाहिँ एकदमै चार्जड हुन्छ क्या, एकदमै चार्जड रूपमा बसेका हुन्छन्। त्यहाँ चाहिँ चार्ज एकदमै धेरै एकै ठाउँमा एक्युमुलेट यानी कि एकै ठाउँमा जम्मा भएर बसिरहेका हुन्छन्, जसले गर्दा चाहिँ हामीहरुको त्यो चार्जले गर्दा चाहिँ कतै त्यो चार्ज चाहिँ केही गरेर पनि हामीहरुको यदि थोरै पनि लिक्विड यदि त्यो इन्फ्लेमेबल लिक्विड लिक भएको छ भने र हामीहरुको त्यो फ्रिक्सन भइरहेको ठाउँमा यदि त्यो पर्यो भने, त्यो लिक्विड पर्यो भने अभियसली त्यहाँ आग लाग्ने सक्ने चान्सेस धेरै हुन्छ अनि त्यसपछि आएर त्यो पुरै ट्याङ्कर नै पुरै ब्लास्ट हुन सक्छ। सो यस्ता केसेसहरु भएका छन्, नभएका हैनन्, यस्ता केसेसहरु भएका छन् हो। त्यसरी फ्रिक्सन भएर चाहिँ हामीहरुको त्यो इन्फ्लेमेबल लिक्विड चाहिँ थोरै पनि लिक भएर केही पनि भएर त्यो नजलोस्, त्यहाँ केही पनि डेन्जर नआओस् भन्ने कारणले नै त्यो छोडिएको हुन्छ। र अब त्यो छोड्दा चाहिँ फाइदा चाहिँ के भयो त भने नि, फ्रिक्सन हुँदा हामीहरुको चार्ज हामीहरुको टायरमा चाहिँ पुरै जम्मा भएर बसेको हुन्छ क्या हो। यो चार्ज जुन हुन्छ नि हामीहरुको अर्थिङ जुन गरिएको हुन्छ नि, यसलाई आज अर्थिङ नै लिन सक्नुहुन्छ तपाईहरुले। यो चार्ज चाहिँ हामीहरुको पुरै जमिनमा जाओस् भनेर यहाँ चार्ज जुन छ यो चार्जलाई जानको लागि कहीं न कहीं यदि हामीहरुले बाटो दिदियौं भने अभियसली हामीहरुको चार्ज जति सबै जमिनमा जाने भयो र हामीहरु एकदमै सेफ, हामीहरुको ट्याङ्कर एकदमै
सेफ छ। अब सो हामीहरूको यसको एन्सर अब लेख्दाखेरि तपाईहरुले यो त हामीहरूले बुझ्यौं। सो यस्तो कारणले चाहिँ हामीहरूको यो हुन्छ भन्ने कुराहरू बुझ्यौं। सो अब यसको एन्सर लेख्दा चाहिँ कसरी लेख्नुहुन्छ त? सो हामीहरूको यसको एन्सर भनेको ड्यु टु फ्रिक्सन, यो के को कारणले गर्दा हो? मेन कारण भनेको यहाँ चाहिँ ड्यु टु फ्रिक्सन, जुनलाई मैले फर्स्टमै लेखे ल, ड्यु टु फ्रिक्सन द टायर्स एन्ड द बडी अफ द भेहिकल, the tires and the body of vehicle and the body of the vehicle both may get charged। हामीहरूको टायर्स र यो टायर्सको फ्रिक्सन र टायर र ग्राउन्डको फ्रिक्सनको बीचको कारणले गर्दा हामीहरूको टायर र सँगसँगै हामीहरूको यो जुन भेहिकल छ, इन्फ्लेमेबल लिक्विड बोकेको भेहिकल, त्यो भेहिकल पनि पुरै फुल्ली चार्जड भएको हुन्छ अरे क्या। यो भेहिकल पनि चार्जड भएको हुन्छ अरे। बोथ मे गेट चार्जड हैन, हामीहरूले यही त भनेका थियौं। सो चार्जड भएको हुन्छ हैन। सो टायर्स मात्र नभएर बडीको त्यो भेहिकलको बडी पनि भएको हुन सक्छ। सो किनकि सबै मेटालिक त हुन्छ नि। सो हामीहरूको यहाँ छ। त्यसपछि हामीहरूले अब के लेख्ने त? र हामीहरूको त्यो चार्जहरू चाहिँ एकै ठाउँमा एक्युमुलेट हुने भयो, यानी कि एक्युमुलेट हुने भयो। सो इफ द चार्ज, भेहिकल भन्दा पनि चार्ज, इफ द चार्ज accumulation is large, हामीहरूको यदि चार्ज फ्रिक्सनको कारणले गर्दा एकदमै धेरै जम्मा भयो भने, लार्ज अमाउन्टमा जम्मा भयो भने के हुन्छ होला त? सो लार्ज it may prove hazardous भनेको एकदमै खतरनाक हुन सक्छ भनेर भन्न खोजेको। hazardous HAZ है, स्पेलिङहरु स्टेक पनि हुन सक्छ है कहिलेकाहीँ। hazardous to the vehicle हामीहरूको गाडीको लागि चाहिँ एकदमै जुन चाहिँ त्यो इन्फ्लेमेबल लिक्विड बोकिरहेको छ। अब गाडीले इन्फ्लेमेबल लिक्विड बोकिरहेको छ भने अभियसली गाडीलाई त धेरै खतरा हुने भइहाल्यो। गाडीको बडी पनि आफै चार्जड रूपमा छ भने एकदमै खतरा हुने भइहाल्यो। र अब त्यो खतराबाट बच्नको लागि चाहिँ हामीहरूले के गरेका हुन्छौँ त? त्यो एउटा मटेरियलको रोप एज अ रोप हामीहरूको जुन मेटल छ त्यसलाई चाहिँ हामीहरू मेटालिक रोप चाहिँ हामीहरूले जमिनमा छोडिदिएका हुन्छौँ। if the vehicles is provided with metallic ropeहरु चाहिँ हामीहरूको यदि गाडीमा हामीले छोडिदिएका छौँ भने हामीहरूले metallic ropes which touch the ground, जसले चाहिँ हामीहरू ग्राउन्डलाई टच गरेको हुन्छ, which touch the ground ग्राउन्डलाई टच गरेको हुन्छ भने चार्जहरु चाहिँ हामीहरूको लिक हुने भयो। कहाँ लिक हुने भयो? ग्राउन्डमा। the charge will leak to the ground, सो यसरी चाहिँ हामीहरूले यसको एन्सर, यसलाई गिभ रिजन, हामीहरूको एउटा सानो सर्ट क्वेशनले चाहिँ हामीले यसरी सल्भ गर्छौं यसलाई। सो नेक्स्टमा चाहिँ हामीले यहाँ अर्को एउटा क्वेशन लिएको छु है। सो क्वेशन्सहरु टन्नै छ, आतिनु पर्दैन, हामीहरूले भनिसक्यौं 2075 सम्म अहिलेसम्म सोधेका भेरी सर्ट क्वेशन्सहरु न्यूमेरिकलहरु हामीहरू सबै सल्भ गर्नेछौं यहाँ। सो तर आज भने चाहिँ हामी के गर्छौं त? आज भने चाहिँ हामी सर्ट क्वेशन्स मात्र गर्नेछौं। सबै सर्ट क्वेशन्सहरु गर्नेछौं अहिलेसम्म सोधिएका, इलेक्ट्रोस्टैटिक्सबाट सोधिएका अहिलेसम्मको सबै क्वेशन्सहरु। सो हामीहरूको यहाँ छ नेक्स्ट क्वेशन छ हामीहरूको, इज इट possible that electric potential at a point is zero but not electric field? यसले के भनेको छ त? कुनै एउटा यहाँ भने अनुसार है, एउटा पोइन्टमा एट अ पोइन्ट हामीहरूको एउटा पोइन्ट छ ल, यो पोइन्टमा के इलेक्ट्रिक फिल्ड जेरो हुन सक्छ, तर इलेक्ट्रिक पोटेन्शियल चाहिँ जेरो, तर हामीहरूको इलेक्ट्रिक फिल्ड चाहिँ जेरो
हुँदैन रे। इलेक्ट्रिक फिल्ड 0 नहुने तर इलेक्ट्रिक पोटेन्शियल चाहिँ 0। र हामीहरुको यसै क्वेशनलाई चाहिँ अर्को वेमा सोधेको छ यहाँ। सो यो फर्स्ट वे चाहिँ सोधिएको क्वेशन हो 2075 ए मा सोधिएको क्वेशन हो। सो यो ए भनेको चाहिँ हामीहरुको सोधिएको रिजनको ठाउँ है। सो अब तपाईहरुले आफैले बुझ्नुस् कि तपाईको रिजनमा चाहिँ कुन क्वेशन आउँछ, ए बी सी डी ई कुन क्वेशन सोधिन्छ तपाईहरुकोमा। सो 2075 ए मा सोधिएको क्वेशन हो। र त्यसैगरी हामीहरुको यहाँ छ यो सेकेन्ड टाइपको क्वेशन चाहिँ सेकेन्ड वेमा चाहिँ सोधिएको क्वेशन हामीहरुको 71 एस मा सोधिएको रहेछ। सो कहीं न कहीं एउटा न एउटा क्वेशनलाई चाहिँ कुनै न कुनै साल सोधेको क्वेशनलाई नै पारेको हुन्छ कि जस्तो लाग्यो हैन। सो हुन्छ नै। अब हामीहरुको क्वेशन्सहरु रिपिट भइरहेको हुन्छ है म्याक्सिमम, तर केही क्वेशन्सहरु एउटा दुईटा आकल जोकल एउटा दुईटा क्वेशन चाहिँ रिपिट नहुने क्वेशन्सहरु हालेको हुन सक्छ। तर म्याक्सिमम क्वेशन्सहरु चाहिँ गिभ रिजन टाइपको क्वेशन्सहरु लङ क्वेशन्सहरु त रिपिट भइ नै रहन्छ। सो त्यसैगरी यो पोइन्टमा हामीहरुको के भन्छ त इलेक्ट्रिक फिल्ड 0 छ तर इलेक्ट्रिक फिल्ड 0 छैन, इलेक्ट्रिक पोटेन्शियल चाहिँ 0 छ। के यो पोसिबल छ भनेर भन्छ। इफ द इलेक्ट्रिक पोटेन्शियल इज 0 एट अ point, is the electric field intensity also 0 at that point? Explain. यदि कुनै पोइन्टमा हामीहरुको इलेक्ट्रिक पोटेन्शियल 0 छ भने त्यो पोइन्टमा के इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि 0 हुनै पर्छ भन्ने छ र एक्सप्लेन गर भनेर भनेको छ। सो अब यसको आन्सर भनेको सिधै लेख्नु भन्दा पहिले म तपाईहरुलाई के कुरा बुझाउन चाहन्छु भने हामीहरुको जब चार्जहरु चाहिँ हामीहरुले यहाँ बुझ्नुपर्ने, यसको आन्सर चाहिँ सिधा नो हुन्छ है। नो। हामीहरुको इलेक्ट्रिक पोटेन्शियल यदि 0 छ भने, यदि इलेक्ट्रिक पोटेन्शियल 0 छ भने इम्पोर्टेन्ट छैन कि हामीहरुको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि 0 हुनै पर्छ भन्ने चाहिँ छैन। र अब यसको लागि एक्सप्लेनेसनको लागि चाहिँ जस्तै हामीहरुको दुईटा चार्जेस छन्, हामीहरु दुईटा चार्ज लिन सक्छौं र दुईटा चार्ज एज अ एक्जाम्पल लिन्छौं। तर कस्ता चार्ज लिन्छौं थाहा छ? हामीहरुको चार्ज लिन्छौं हामी सेम प्लेनमा, दुईटा चार्ज सेम प्लेनमा राख्छौं दुईटा चार्जलाई, र हामीहरुको यो चार्जहरु चाहिँ अपोजिट चार्जेस हुनेछ, यानी कि प्लस क्यू माइनस क्यू। प्लस क्यू माइनस क्यू दुईटा अपोजिट चार्जेस भएको कारणले गर्दा यिनीहरु बीच इलेक्ट्रिक पोटेन्शियल चाहिँ 0 छ। इलेक्ट्रिक पोटेन्शियल यो दुईटा बीच 0 छ, तर यिनीहरु दुईटै चार्जले फिल्ड त जेनेरेट गरिरहेको, इलेक्ट्रिक फिल्ड त यिनीहरुले जेनेरेट गरिरहेका छन् नि। सो इलेक्ट्रिक फिल्ड चाहिँ यिनीहरुको एउटै डाइरेक्सनमा हुन्छ, इलेक्ट्रिक फिल्ड एउटै डाइरेक्सनमा हुन्छ र यिनीहरुको चार्ज अपोजिट भएको कारणले गर्दा इलेक्ट्रिक पोटेन्शियल चाहिँ यिनीहरुको के हुने भयो त? इलेक्ट्रिक पोटेन्शियल चाहिँ यिनीहरुको 0 हुने भयो। सो अब मैले यहाँ चाहिँ पुरै फर्मुला लेखेर त्यसलाई प्रुभ गरेर भ्यालुहरु राखेर चाहिँ गरिरहिन, किनभने हामीहरुको इलेक्ट्रोस्ट्याटिक्स टपिकमा 11 क्लासको टपिकमा तपाईहरुले त्यहाँ जानुभयो भने त्यहाँ तपाईहरुले यो टपिक तपाईहरुले त्यहाँ हेर्नुभयो भने त्यो प्लेलिस्टमा तपाईहरुले यो टपिकमा चाहिँ यो कुराहरु मजाले बुझाइएको छ। जस्ट मैले यसको रिजन चाहिँ दिए कि यहाँ यस्तो यस्तो कारणले चाहिँ भएको हुन्छ भनेर है। सो अब हामीहरु मैले जे कुरा भने जस्ट त्यही कुरालाई नै हामीले यहाँ मिलाएर लेख्नु छ। त्यही भएर चाहिँ मैले जति कुरा यहाँ चाहिने छ मैले त्यति कुरा नै भने। सो बाँकी कुरा अझै बढी बुझ्न भने चाहिँ तपाईहरुले इलेक्ट्रोस्ट्याटिक्स 11 क्लासको फिजिक्सको प्लेलिस्ट गएर चेक गर्नु पर्यो है। सो यहाँ चाहिँ हामीहरुको नो, यसको आन्सर के हुने भयो त? नो द इलेक्ट्रिक पोटेन्शियल, नो द इलेक्ट्रिक पोटेन्शियल, electric potential is 0 at a point, is 0 at a point the electric field intensity is not 0 at the point, is the electric field intensity is not 0 at the point, not 0 at the point। हामीहरुको इलेक्ट्रिक पोटेन्शियल 0 छ भन्दैमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चाहिँ हामीहरुको 0 हुन्छ भन्ने छैन, हुँदैन। सो हामीहरुको यहाँ छ फर एक्जाम्पलको लागि एज अ एक्जाम्पल लिन्छौँ है हामी यसलाई।
So for example को रूपमा the point which lies the point which lies exactly at the middle or the points on the plane which is perpendicular bisector प्लेन भयो भने पनि भयो या बीचमा चाहिँ हामीहरुको पोइन्ट छ भने पनि हुने भयो सो perpendicular bisector of the line joining two equal but opposite charges two equal but opposite charges ठीक छ सो अहिलेसम्म हामीहरुले के भन्यौ त जस्ट हामीहरुको पोइन्ट कि त यही पोइन्ट यदि हामीहरुको यसको लागि यो केस चाहिँ हामीहरुको यस केसको लागि चाहिँ एक्जाम्पलको रूपमा के हुन सक्छ त पोइन्ट हामीहरुको यदि बीचमा छ र वरपर चाहिँ हामीहरुको इक्वल बट अपोजिट चार्जेसहरु छन् भने या त हामीहरुको के हुन सक्छ त प्लेनमा हुन सक्छन् हामीहरुको पोइन्ट हामीहरुको प्लेनमा हुन सक्छ र हामीहरुको प्लेन चाहिँ के हुन सक्छ त परपेन्डिकुलर बाइसेक्टर टु इक्वल बट अपोजिट चार्जेसहरुको परपेन्डिकुलर बाइसेक्टर सो त्यसैगरी यहाँ चाहिँ हामीहरुको यसलाई अब हामी लेख्छौं यहाँ सो बट अपोजिट चार्जेस ठीक छ सो द पोटेन्शियल ड्यू टु the charges will be equal but opposite equal हुन्छ तर अपोजिट हुने भयो but opposite सो अब हामीहरुको यसलाई हेर्दा हामीहरुले के देख्यौं त यति कुरा भनिसकेपछि हामीले के भन्न सक्छौं टोटल पोटेन्शियल चाहिँ हामीहरुको 0 हुने भयो हामीहरुको दुईटै चार्जले प्रोड्युस गरेको इलेक्ट्रिक फिल्ड चाहिँ हामीहरुको सेम डाइरेक्सनमा हुने भयो जसले गर्दा हामीहरुको इलेक्ट्रिक फिल्ड चाहिँ नन जेरो छ तर पोटेन्शियल चाहिँ हामीहरुको 0 हुने भयो सो हिन्स द टोटल पोटेन्शियल becomes zero but both of the charges produce the electric field in the same direction which makes electric field non-zero ठीक छ non-zero सो हामीहरुको यसको आन्सर चाहिँ तपाईहरुले यहाँबाट लेख्न सक्नुहुन्छ र त्यसैगरी हामीहरुको यहाँ छ नेक्स्ट क्वेशन छ हामीहरुको यहाँ र नेक्स्ट क्वेशन हामीहरुको अलिकति न्यूमेरिकल टाइप छ है सो न्यूमेरिकल टाइपको क्वेशन छ सो हामीहरुको यहाँ भनेको छ व्हाट इज द म्याग्निट्युड अफ द इलेक्ट्रिक फिल्ड which will balance the weight of an electron on the surface of the earth हामीहरुलाई के भनेको छ त व्हाट इज द म्याग्निट्युड अफ द इलेक्ट्रिक फिल्ड हामीहरुलाई यहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ के निकाल्नु छ इलेक्ट्रिक फिल्ड निकाल्नु छ जसमा which will balance the weight of an electron एउटा इलेक्ट्रोनको वेटलाई ब्यालेन्स गरेको छ कहाँ on the surface of the earth
यस्तो इलेक्ट्रिक फिल्ड निकाल्नु छ हामीहरूलाई जसले चाहिँ एउटा इलेक्ट्रोनको वेटलाई चाहिँ हामीहरूको पृथ्वीको सर्फेसमा ब्यालेन्स गरेर राखेको छ। सो भन्नुको मतलब यसले भन्न खोजेको के, हामीहरूको इलेक्ट्रोनको वेट र हामीहरूको इलेक्ट्रिक फिल्ड हामीहरूको इलेक्ट्रोस्टैटिक फोर्स र वेट चाहिँ के हुने भयो त, ब्यालेन्स्ड कन्डिसन हामीहरूको कस्तो हुने भयो, वेट र फोर्स हामीहरूको बराबर हुने भयो। सो हामीहरूको केस कस्तो हुने भयो भने क्वेसनले भन्न खोजेको के भने, सो फर्स्ट अफ अल के गरौँ, लेट E be the electric field, E be the electric field, E भनेको हामीहरूको इलेक्ट्रिक फिल्ड भयो, इलेक्ट्रिक फिल्ड, and W be the weight of an electron, and W be the weight of an electron, weight of an electron हैन, इलेक्ट्रोन एट ब्यालेन्स्ड कन्डिसन, ल इलेक्ट्रोन एट ब्यालेन्स्ड कन्डिसनको इलेक्ट्रोन, ठीक छ। सो यो भनेको हामीहरूको इलेक्ट्रोस्टैटिक फोर्स भनेको वेटसँग बराबर हुने भयो। सो त्यसैगरी इलेक्ट्रोस्टैटिक फोर्स भनेको के हो हामीहरूको, E इन्टु E। सो E भनेको हामीहरूको इलेक्ट्रोन, सो वेट अफ एन इलेक्ट्रोन, र यहाँ हुने भयो हामीहरूको W भनेको ME मास अफ एन इलेक्ट्रोन, र G भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी। सो हामीहरूको यहाँ यो हुने भयो हामीहरूलाई चाहिने भनेको के हो, यो क्यापिटल E हो। सो E इज इक्वल्स टु mg अपन E, ठीक छ। सो हामीहरूको यहाँ E भनेको 1.6 × 10⁻19 र mg भनेको चाहिँ कति हुन्छ थाहा छ, 9.1 × 10⁻31, र त्यसै गरी हामीहरूको 1.6 × 10⁻19। सो हामीहरूको यो हुने भयो हामीहरूको डिभाइड गर्दा 9 यो हुन्छ हामीहरूको 5.69 × 10⁻11 न्युटन पर कोलम। मैले यहाँ C लेखेर -1 लेखेँ, ल नभए यस्तो गर्दा पनि भयो, यसलाई पर C लेख्दा पनि भएन। सो हामीहरूको E को भ्यालु कति आउने भयो त, E इज इक्वल्स टु, यानी कि E भनेको इलेक्ट्रिक फिल्ड कति चाहिँदो रहेछ त, 5.69 × 10⁻11 न्युटन पर कुलम चाहिँ हामीहरूको इलेक्ट्रिक फिल्ड चाहिँदो रहेछ हामीहरूको के को लागि, हामीहरूको एउटा इलेक्ट्रोनको मास, इलेक्ट्रोनको वेटलाई चाहिँ ब्यालेन्स गरेर राख्नको लागि, केमा, अन द सर्फेस अफ द अर्थमा। सो त्यसै गरी हामीहरूको यस क्वेसनलाई चाहिँ हामीहरूको 2074 मा सोधिएको क्वेसन हो, यो 2074 मा सोधिएको क्वेसन हो। र त्यसै गरी हामीहरूको यहाँ छ, सो नेक्स्टमा छ हामीहरूको क्वेसन छ अर्को, यहाँ क्वेसन छ हामीहरूको 2071 मा सोधिएको क्वेसन छ। सो 2071 मा सोधिएको क्वेसन छ, र यस क्वेसन छ हामीहरूको हाउ क्यान अ न्यूट्रल बडी बी चार्ज विथ नेगेटिभ इलेक्ट्रिसिटी बाई इन्डक्सनको मेथड युज गरेर चाहिँ हामीहरूको कुनै पनि बडीलाई, न्यूट्रल बडीलाई चाहिँ हामीहरूले नेगेटिभली कसरी चार्ज गर्न सक्छौँ, नेगेटिभ इलेक्ट्रिसिटी बाई इन्डक्सन। सो त्यसै गरी हाउ क्यान क्वेसन छ हामीहरूको, हाउ क्यान अ न्यूट्रल बडी be charged? How can a neutral body be charged with negative electricity by induction? Explain.
एक्सप्लेन भनेर भनेको छ। सो हामीहरू यसलाई चाहिँ फिगर बनाएर लेख्नुपर्ने हुन्छ यो क्वेसनलाई चाहिँ। सो जस्तै कि एउटा ग्लास रड लिउँ होइन, पोजिटिभली चार्ज भनेर भनौँ र एउटा कन्डक्टर। सो जस्तै कि यहाँ लेखौँ न, चार्जिङ द बडी बाई इन्डक्सन मेथड होइन। सो यहाँ लेख्छु म। सो चार्जिङ द बडी induction negatively चाहिँ यसलाई कसरी चार्ज गर्ने हैन। सो हामीहरुको यहाँ छ ल एउटा कन्डक्टर भयो है। सो यो भयो हामीहरुको एउटा कन्डक्टर र त्यसैगरी म एउटा अर्को ग्लास रड लिन्छु एउटा, ठीक छ। र यो भयो हामीहरुको ग्लास रड। ग्लास रडमा चाहिँ हामीहरुको ग्लास रडमा चाहिँ हामीहरुको पोजिटिभ चार्ज हुनु पर्यो। यहाँ चाहिँ हामीहरुको पोजिटिभ चार्ज हुने भयो र त्यसैगरी यहाँ हुने भयो हामीहरुको नेगेटिभ चार्ज, ठीक छ। र हामीहरुको यहाँ जुन पोजिटिभ चार्ज हुने भयो यहाँ। सो हामीहरुको यसमा कन्सेप्ट के हो भने हामीहरुको कुनै पनि कन्डक्टरमा पोजिटिभ चार्ज पनि हुन्छ नेगेटिभ चार्ज पनि हुन्छ हैन। सो जस्तै हामीहरुले यहाँ लिएको कन्डक्टरमा छ। सो कन्डक्टरमा पोजिटिभ चार्ज पनि छ नेगेटिभ चार्ज पनि छ। तर हामीहरुलाई यो बडी जुन कन्डक्टर बडी छ यो बडीलाई चाहिँ हामीहरुले के गराउनु छ त टोटल्ली नेगेटिभली चार्ज गराउनु छ। टोटल्ली के गराउनु छ त नेगेटिभली चार्जड बडी बनाउनु छ। यसलाई नेगेटिभली चार्ज बडी बनाउनु छ भने हामीहरुले के गर्नु पर्यो त यहाँ भएको पोजिटिभ चार्जहरुलाई चाहिँ हामीहरुले गायब गर्नु पर्यो। अब यसलाई गायब गर्नको लागि हामीहरुले यहाँ जादु त गर्न सक्दैनौं, हो कि हैन। सो यसलाई गायब गर्नको लागि पनि एउटा हामीहरुले यहाँ यसलाई जस्तै कि अब गायब कसरी गर्न सकिन्छ यसलाई। सो हामीहरुको यहाँ चाहिँ हामीहरुको फर्स्ट अफ अल त हामीहरुको यस्तो हुँदैन। फर्स्ट अफ अल के हुने भयो हामीहरुको यो बडीमा, ठीक छ, पोजिटिभ र नेगेटिभ चार्ज हुन्छन् हैन। सो त्यो चार्जलाई चाहिँ हामीहरुले के गर्यौं भने मैले एउटा ग्लास रड ल्याए जोसँग पोजिटिभ चार्ज छ। यो पोजिटिभ चार्ज भएको रडलाई मैले यो कन्डक्टरको नजिक ल्याए भने हामीहरुको रडमा टोटल्ली पोजिटिभ चार्ज छ र पोजिटिभ चार्ज छ भने यो रड हामीहरुले जतातिर नजिक लान्छौं नि, यो कुनामा नजिक लग्यौं भने यो कुनामा अब टोटल्ली नेगेटिभ चार्ज मात्र आउने भयो। किनकि सेम चार्ज रिपेल्स अपोजिट चार्ज एट्र्याक्ट्स। हामीहरुको पोजिटिभसँग अब यहाँ पोजिटिभ नजिक आएर बस्ने कुरा भएन, यो दुईटा टाढा टाढा भाग्ने भयो, ठीक छ। र त्यसैगरी हामीहरुको यहाँ चाहिँ हामीहरुको टोटल्ली यो कुनामा चाहिँ टोटल्ली हामीहरुको नेगेटिभ चार्ज आएर जम्मा हुने भयो किनकि हामीले यहाँ नजिक पोजिटिभ चार्ज राखेका छौं बाहिर। सो त्यसैगरी हामीहरुको अब यहाँ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज टोटल्ली छुट्टिसकेका छन्। अब हामीहरु के गर्छौं थाहा छ, अलि बाटो बना गर्छौं। यहाँनिर बाटो हामी कसरी बन्छौं भने हामीहरुको यहाँ नेगेटिभ चार्ज जम्मा भए यहाँ पोजिटिभ चार्ज, ठीक छ। के को कारणले यो रडको कारणले यहाँ चाहिँ पोजिटिभ चार्ज छन् हैन। सो अब हामीहरुको यहाँ के हुने भयो थाहा छ, अब मैले यहाँ यो पोजिटिभ चार्ज छ नि यहाँ चाहिँ मैले एउटा अर्थिङ जोडिदिन्छु, यसलाई अर्थिङ गरिदिन्छु। यसलाई अर्थिङ गरिदिँदा के हुने भयो त अब मेरो पोजिटिभ चार्ज जति सबै कहाँ जाने भयो ग्राउन्डमा। सो अब हामीहरुको यहाँ यो कन्डक्टरमा अर्थिङ गरिसकेपछि अब हामीहरुको पोजिटिभ चार्ज जति कहाँ आउने भयो तलपट्टि आउने भयो। र अब सँगसँगै हामी के गर्छौं थाहा छ, हामीहरु यहाँबाट अब हामीहरुको यहाँ त हामीहरुको यहाँ हामीहरुको रड छ, पोजिटिभली चार्ज रड छ, यहाँ हामीहरुको नेगेटिभ चार्ज छ। हामीहरुले अब अर्थिङ हटाइदियौं, अर्थिङ हटाइदिसकेपछि हामीहरुको पोजिटिभ चार्ज सिद्धिसकेको छ। र त्यसैगरी अब हामीहरुको यहाँ काम भनेको अब यो जुन रड छ नि यो रडलाई पनि अब हामी हटाइदिन्छौं र हामीहरुको अब यहाँ के बचे त पोजिटिभ नेगेटिभ चार्ज भन्दा अब यहाँ अरु के बाँकी छ छैन। फाइनल्ली हामीहरुको सबै चार्जहरु हराएर जाने भयो, वो नेगेटिभ चार्ज बाहेक अरु सबै हराएर जाने भयो। सो यसरी हामीहरुले कुनै पनि कन्डक्टरले चाहिँ हामीहरु के गर्नु त टोटल्ली नेगेटिभली चार्ज बनायौं। सो अब यसको प्रोसेस यसको 3-4 वटा स्टेपमा यसलाई लेख्न सकिन्छ है। त्यो भन्दा बढी पनि नलेख्ने, धेरै स्टेप लामो बनाएर पनि नलेख्ने किनकि भेरी सर्ट क्वेशन हो है। भेरी सर्टलाई हामीहरुको लङ क्वेशन जस्तो बनाएर लेख्ने कुरा त भएन।
is rubbed with silk and we get हामीहरुले के गर्छौं त त्यो रडमा पोजिटिभ चार्ज कहाँबाट आएको ग्लास रडलाई हामीले सिल्क सँग रब गरेको भएर सो we get the positively charged ग्लास रड सरी है मैले फर्स्टमै भन्नु पर्थ्यो सायद फर्स्टमा भन्न बिर्सेछु म सो हामीहरुको त्यो ग्लास रडमा जुन पोजिटिभ चार्ज छ त्यो पोजिटिभ चार्जहरु चाहिँ कहाँबाट आएको त त्यो आएको हामीहरुले त्यसलाई किनकि सिल्क सँग रब गरेका थियौं फर्स्टमा सो रब गरिसकेपछि हामीहरुको त्यहाँ चाहिँ पोजिटिभ चार्ज आएको थियो सिम्पल हो कि हैन सो हामीहरुको यसलाई लेखिरहँदा ठिकै छ हामीले लेखिहाल्यौं अब यसलाई मिल्ने कुरा भएन सो ठिकै छ यसलाई लेख्दा राम्रो सो the positively charged glass rod positively charged कसरी भयो त सिल्क सँग चाहिँ रब गरेर rubbed with silk so charged glass rod is taken near to the conductor हामीले के गरेका थियौं त हामीहरुको जुन त्यो पोजिटिभली चार्जड रड छ हामीहरुले त्यसलाई ग्लास र यो कन्डक्टरको नजिक लगेर गयौं नजिक लगेर जाँदा obviously हामीहरुको अब पोजिटिभली चार्जड रड छ पोजिटिभली चार्जड रडले पोजिटिभलाई चाहिँ हामी पोजिटिभ चार्जलाई चाहिँ तान्ने कुरा भएन पोजिटिभलाई तान्ने कुरा भएन किनकि सेम चार्ज पोजिटिभ त हामीहरुको रिपेल हुन्छ एट्र्याक्ट हुँदैन रिपेल हुने भयो तर अपोजिट चार्ज नेगेटिभ चार्ज चाहिँ हामीहरुको ग्लास रड हामीले जतातिर लग्यौं त्यतैतिर नजिक आए जसरी हामीहरुको यहाँ आएको छ यहाँ एक साइडमा आएर जम्मा भएको छ हैन सो नेगेटिभ चार्ज चाहिँ हामीहरुको टाढा भागेको छ पोजिटिभ चार्ज भन्दा चाहिँ पोजिटिभ चार्ज टाढा भागेको छ नेगेटिभ चार्ज नजिक आएको छ सो टेकन नियर टु द कंडक्टर and negative charge is developed negative charge is developed nearer to the rod and positive charge is developed positive charge कहाँ डेभलप भयो त पोजिटिभ चार्ज हामीहरुको यो नेगेटिभ चार्ज भन्दा अलिकति टाढा छ अलिकति टाढा जम्मा भएर बस्यो सो एन्ड पोजिटिभ चार्ज इज डेभलप्ड अवे फ्रम इट हामीहरुको नेगेटिभ चार्ज भन्दा चाहिँ थोरै टाढा छ हामीहरुको भनेर भनेको छ सो मैले जे कुरा हामीले डिस्कस गरेका थियौं त्यही कुरा त हामीहरुले भन्यौं त्यो भन्दा केही फरक कुरा भनेका छौं त यहाँ छैन सो हामीहरुको नेक्स्ट पनि हामीले यसपछि के गर्यौं त यति कुरा सिद्धै सकेपछि हामीहरुको यो केसमा के भयो त रडलाई नजिक लगेर जाँदा रडको नजिक हामीहरुले जतातिर कन्डक्टरलाई राख्यौं त्यतातिर हामीहरुको पुरै नेगेटिभ चार्ज जम्मा भएको छ र टाढा अलिकति टाढापट्टि यो अर्को कुनामा चाहिँ हामीहरुको पोजिटिभ चार्ज जम्मा भएको छ हो यो अलग अलग यसरी जम्मा भएर बसेको फाइदा चाहिँ हामीहरुले उठाएको हो यो फाइदा कसरी उठायौं त हामीहरुले अर्थिङ लगाएर यहाँ अर्थिङ गरेर सो the positive charges are earthed हामीहरुको त्यो पोजिटिभ चार्जहरुलाई चाहिँ हामीले सबैलाई ग्राउन्डमा छिराइदियौं अब ग्राउन्ड भित्र फालिदियौं हामीले तिनीहरुलाई हैन सो अर्थिङ गरेर र त्यसैगरी हामीहरुको अर्थिङ गरेर त्यो सबै हराइसकेपछि पोजिटिभ चार्ज हराइसकेपछि अब हामीले के गर्नु पर्यो त obviously त्यो अर्थिङलाई हटाइदिने फेरि अर्थिङलाई र ग्लास रडलाई पनि हटाइदिने अब ग्लास रडको पनि काम छ त छैन किनकि अब पोजिटिभ चार्ज नै छैन त्यहाँ बाँकी सबै नेगेटिभ चार्ज भइसक्यो अब त्यहाँ सो रिमुभ द थर्ड स्टेप भनेको हामीहरुको रिमुभ द अर्थ and the glass rod र लास्टली फाइनल्ली हामीहरुको के भयो त हामीहरुको कन्डक्टर पुरै नेगेटिभ चार्ज मात्र बाँकी रह्यो यहाँ हामीहरुको यानी कि कन्डक्टर हामीहरुको नेगेटिभली चार्जड कन्डक्टर भन्यो सो we get only
we get only negatively charged conductor. Negatively charged conductor. Negatively charged conductor. So हामीलाई चाहिएको यही हैन त, हामीलाई त कन्डक्टर पुरै नेगेटिभली चार्ज भएको होस् भन्ने त हामीहरुको चाहना थियो, हिजो इच्छा थियो। सो त्यही इच्छा हामीहरुले पूरा गर्यौं। सो हामीहरुको यहाँ नेक्स्ट क्वेशन छ र यो क्वेशनको कुरा गर्दा यो क्वेशनले चाहिँ हामीहरुको 2071 मा सोधिएको क्वेशन हो यो। सो मैले भनिसकेर यहाँ लेखिसकेको रहेछु, ठिकै छ। सो 2071 मा पनि यसलाई डी मा सोधिएको हो। सो त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट क्वेशन छ सर्ट क्वेशन मात्र हैन, भेरी सर्ट। सो यस्तो टाइपको क्वेशनलाई चाहिँ यहाँ धेरै स्टेप लेखेर एकदमै लामो पनि बनाउने होइन है, यो भेरी सर्ट क्वेशन्सहरु हो। यसमा चाहिँ टक्क छोटो मिठो आन्सर लेख्ने, एक्ज्याक्टली के आन्सर हो टक्क त्यो लेखिदिने, सिध्यो। यसमा चाहिँ हामीहरुको धेरै लेखेर धेरै मार्क्स आउने पनि होइन। सो भेरी सर्ट क्वेशनमा चाहिँ धेरै टाइम वेस्ट गर्ने होइन एक्जाममा पनि। सो हामीहरुको यहाँ नेक्स्ट क्वेशन छ जस्तै कि 2072 मा सोधिएको क्वेशन छ। सो क्वेशन छ 2072 ए मा सोधिएको क्वेशन हो र त्यसैगरी व्हाई डु बडीज, सो क्वेशनले सोधेको छ व्हाई डु बडीज गेट इलेक्ट्रिफाइड when they are rubbed together for a while। जस्तै कि यसको एक्जाम्पलको रूपमा हेर्दा हामीहरुको हैन, तपाईहरुले मात्र हैन, लगभग सबै विद्यार्थीले, नेपालीहरुले त सबैले चेक गरेको छ कि यो कुरा गरेको छ। सो कपालमा हामीहरुको पेनलाई यसरी रगडेर त्यो सानसानो भुस्साहरु, त्यो सानसानो पेपरको सानो कागजहरुलाई चाहिँ यसरी नजिक लगेर राख्यो भने हामीहरुको पेनले कस्तो म्याग्नेटको जस्तो काम गर्छ हैन? हो, त्यही हो क्या केस, यो त्यही क्वेशन नै हो, त्यस्तै टाइपको क्वेशन हो, त्यसैसँग रिलेटेड त्यही क्वेशनले चाहिँ त्यही भनेको आर रब्ड टुगेदर। अब यहाँ चाहिँ दुईटा बडीजको कुरा छ, एउटा बडी हामीहरुको भयो, आफ्नो बडी भयो, हामीहरुले कपालमा रगड्यौं, र अर्को बडी भनेको हामीहरुको पेन, पेन्सिल, स्केल केही हुन सक्छ। चेक गर्नु भएको छ कि छैन यो? हो, सबैले चेक गरेका छन् स्कुलमा। सो हुन्छ चाहिँ किन त त्यो आखिरमा? व्हाई डु बडीज गेट इलेक्ट्रिफाइड? बडीहरु किन इलेक्ट्रिफाइड हुन्छ त? त्यस्तो किन हुनु पर्यो बडीले? त्यस्तो किन हुनु पर्यो जसले गर्दा चाहिँ हामीहरुको बडीजहरु चाहिँ एकअर्कासँग रगड्दा चाहिँ यस्तो इलेक्ट्रिफाइड हुनु किन पर्ने रहेछ त? हामीहरुको यसको आन्सर हुन्छ, हामीहरुको दुईटा बडीलाई हामीहरुले रगड्यौं भने के हुन्छ भने एउटा बडीले चाहिँ अभियसली एउटा बडीले हामीहरुको के गर्छ? इलेक्ट्रोनलाई लुज गर्छ। अभियसली दुईटा बडीलाई हामीहरुले रगड्यौं भने त्यो दुईटा बडी मध्येमा एउटा बडीले के गर्छ त? इलेक्ट्रोन लुज गर्छ, यानी कि इलेक्ट्रोन गुमाउँछ, र अर्कोले के गर्छ? अभियसली एउटाले गुमायो भने अर्कोले लिनु पर्यो, अर्कोले इलेक्ट्रोन गेन गर्छ, आफूले लिन सक्ने जति लिन्छ, र एउटाले चाहिँ लुज गर्न सक्ने जति, आफूले दिन सक्ने जति इलेक्ट्रोन दिन्छ। र यिनीहरुले इलेक्ट्रोन एक्सचेन्ज गर्छन् के को लागि त? गर्छन् के को लागि भने अभियसली यिनीहरुले इलेक्ट्रोन एक्सचेन्ज गरिसकेपछि यिनीहरु के हुन जान्छन् त? यिनीहरु चार्ज डेभलप हुन्छ अब यिनीहरुमा, या पोजिटिभ चार्ज डेभलप हुन्छ या नेगेटिभ चार्ज डेभलप हुन्छ। यो दुईटा चार्ज मध्येमा कुनै एउटा चार्ज चाहिँ डेभलप हुने भयो। जस्तै कि अब हामीहरुको जुन बडीले चाहिँ हामीहरुको इलेक्ट्रोन गेन गर्छ नि, त्यो बडी चाहिँ हामीहरुको नेगेटिभ चार्ज हुने भयो, नेगेटिभली चार्ज बडी हुने भयो। र त्यसैगरी हामीहरुको जुन बडीले इलेक्ट्रोनहरु लुज गर्यो त्यो बडी चाहिँ हामीहरुको पोजिटिभ चार्जले चाहिँ पुरै इलेक्ट्रिफाइड हुने, पोजिटिभ चार्जले पुरै भरिने भयो। सो यसको आन्सर चाहिँ के हुने भयो त? सिम्पल छ, गाह्रो छैन आन्सर चाहिँ हामीहरुको। सो व्हेन टु बडीज आर रब्ड, यसमा चाहिँ पुरै कहानी लेख्ने होइन है, विद्यार्थीले पुरै कहानी लेखेर आउँछन्, त्यो फर्स्ट देखि के त्यस्तो लेखेर मार्क्स पाइदैन है भेरी सर्ट क्वेशन्समा चाहिँ, अभियसली पाइदैन, कसैले दिदैन मार्क्स। सो व्हेन टु बडीज आर रब्ड, एक्ज्याक्टली आन्सर लेख्ने, छोटो लेख्ने, मिठो लेख्ने, दुई लाइनमै सिध्याउँदा पनि हुन्छ, तर मेन थीम चाहिँ चाहियो नि फेरि यहाँ। रब्ड, when two bodies are rubbed with each other, जब दुईटा बडी एकअर्कासँग रगडिन्छन्, अदर देन हामीले के भनेका थियौं? एउटा बडीले लुज गर्छ, एउटाले गेन गर्छ, के? इलेक्ट्रोन। one body
can lose electron, one body can lose electron, another अर्कोले के गर्ने भयो त another body can gain electron, अर्को बडीले इलेक्ट्रोन गेन गर्ने भयो, एउटाले लुज गर्ने भयो, एउटाले गेन गर्ने भयो। र यस्तो भइसकेपछि the body which gain electron that body is electrified by negative charge, and the body which lose electron, जसले चाहिँ इलेक्ट्रोन लुज गर्छ त्यो बडी चाहिँ के हुने भयो त पोजिटिभली चार्जड बडी हुने भयो। यानी कि पुरै बडी भरि पुरै पोजिटिभ चार्ज राखेर बस्ने भयो, किनकि त्यसले के गर्यो त इलेक्ट्रोनहरुलाई लुज गर्यो। सो इलेक्ट्रोन that body is electrified by positive charge, त्यो बडी चाहिँ पुरै पोजिटिभ चार्जले भरियो अरे। सो यति लेख्ने भयो आन्सर, यो भन्दा बढी लेख्ने होइन। त्यहाँ पुरै फिगर बनाएर त्यो पुरै राम कहानी लेख्ने होइन, त्यति ठुलो त्यो लेखेर क्वेशन छ भेरी सर्ट क्वेशन हो भन्ने थाहा छ, थाहा हुँदा हुँदै त्यो त्यति लामो एन्सर लेखेर कसैले मार्क्स दिने हो, दिदैन। सो यहाँ हेर्नुस् त टक्क छोटो मिठो भयो एन्सर, मार्क्स पनि टक्कै पाइन्छ, 2 मार्क्स टक्कै पाइन्छ हैन। सो त्यसैगरी हामीहरुको जस्तै अब हामीहरुले यो भन्दा पहिले गरेको सर्ट क्वेशनमा चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट थियो, यहाँ चाहिँ हामीहरुले फिगर थोरै यति चाहिँ बनाउने नि, फेरि यति बनाइदा यो फिगर बनाउँदा चाहिँ राम्रो हो, किनकि अब हामीहरुको यसमा चाहिँ हामीहरुको इलेक्ट्रोनहरु अलिकति जम्मा भएको जस्तो कुरा गरेछौं हैन। सो यो फिगरहरुलाई चाहिँ थोरै बनाइदिने। सो नेक्स्टमा चाहिँ हामीहरुको यहाँ अर्को क्वेशन पनि छ हामीहरुसँग। यहाँ हामीले 2071 को क्वेशन गर्यौं, 2072 मा सोधिएको क्वेशन, यो क्वेशन हो 2072 को क्वेशन। र त्यसैगरी हामीहरुको यहाँ अरु क्वेशन्सहरु पनि छन् 2072 मा सोधिएका क्वेशन्सहरु। जस्तै यहाँ अर्को एउटा क्वेशन छ हामीहरुलाई सोधिएको छ, जस्तै 2072 डी मा सोधिएको क्वेशन, यो ए मा सोधिएको क्वेशन रहेछ। सो 2072 डी मा सोधिएको क्वेशन छ, 2072 डी मा सोधेको क्वेशन छ हामीहरुको, टु चार्ज्ड कन्डक्टर्स आर टच्ड म्युचुअली एन्ड देन सेपरेटेड, व्हाट विल बी द चार्ज अन देम। दुईटा चार्ज्ड कन्डक्टरलाई चाहिँ हामीहरुको एकअर्कासँग हामीहरुको दुईटा चार्ज बडीजलाई हामीहरुले एकअर्कासँग टच गरायौं भने के हुन्छ होला त, इक्वल चार्ज भयो भने के हुन्छ, अनइक्वल चार्ज भयो भने के हुन्छ। बस दुईटा सेन्टेन्स मात्र चाहिन्छ हामीहरुलाई यो सर्ट क्वेशनमा, दुईटा सेन्टेन्स भन्दा बढी लेख्ने होइन, जस्ट यहाँ मागेकै दुईटा सेन्टेन्स मात्र छ यो क्वेशनले है। सो क्वेशन छ हामीहरुको टु चार्ज्ड बडीज, टु चार्ज्ड कन्डक्टर्स, बडीज भन्दा पनि कन्डक्टर्स है, कन्डक्टर्स आर टच्ड म्युचुअली एन्ड देन सेपरेटेड। दुईटा कन्डक्टर चाहिँ चार्ज्ड छन् अरे हैन। सो तिनीहरुलाई एकअर्कासँग टच गराइयो र त्यसपछि सेपरेट गरियो। आर एटी सेपरेटेड, व्हाट विल बी द चार्ज अन देम, त्यसपछि तिनीहरुमा चार्ज के रहन्छ त। अब यसमा दुईटा केस मात्र हुन सक्छ, त्यो भन्दा बढी हुन सक्दैन। या दुईटामा इक्वल चार्ज भयो भने के होला, या कुनै एउटामा चार्ज बढी छ भने के होला, यो भन्दा अरु के हुन सक्छ, यो भन्दा अरु के हुन सक्छ भने पनि अहिलेलाई नहेर्ने, किनकि 11 क्लासमा यो भन्दा बढी चाहिदैन। सो हामीहरुको फर्स्ट केस के हुने भयो, हामीहरुको यदि दुईटैमा इक्वल चार्ज छ भने। सो व्हेन टु इक्वल चार्जेस, व्हेन two equal charged bodies, when two equal charged bodies, दुईटै बडीजमा चाहिँ हामीहरुको
चार्ज चाहिँ इक्वल छ अरे क्या चार्ज इक्वल चार्ज bodies are touched mutually together then they neutralize फर्स्ट केस हामीहरुको यदि दुईटै बडीमा दुईटै कन्डक्टरमा हामीहरुको यदि सेम इक्वल चार्ज हुन पनि सक्छ नि हैन सो दुईटा चार्ज बडीजले हामीहरुले एकअर्कामा टच गरायो भने दुईटैमा इक्वल चार्ज भएर पनि बस्न सक्छन् सो यदि त्यस्तो भएको केसमा चाहिँ हामीहरुको के हुँदो रहेछ त एकअर्कालाई न्यूट्रलाइज गर्दो रहेछन् तिनीहरुले एकअर्कालाई न्यूट्रलाइज गर्ने भयो र सेकेन्ड केस हामीहरुको के थियो इफ वान चार्ज बडीज कुनै पनि दुईटा कन्डक्टर मध्ये एउटा कन्डक्टरमा यदि हामीहरुको बडी चार्ज छ भने के होला सो इफ one charged body has greater charge than other charged body अर्को चार्ज्ड बडी भन्दा चाहिँ हामीहरुको थोरै बडी छ अरे का थोरै हुन सक्छ तर बडी चाहिँ छ भने यहाँ चाहिँ के हुन्छ then both bodies are charged with equal charges so हामीहरुको यदि दुईटैमा इक्वल चार्ज छ भने न्यूट्रलाइज गर्ने भयो र कुनै एउटा चार्ज बडीजमा अर्को चार्ज बडी भन्दा थोरै पनि बडी छ भने के गर्ने भयो त दुईटैमा इक्वली चार्ज बस्ने भयो यानी कि जसकोमा बडी छ चार्ज त्यसले चाहिँ के गर्ने भयो कम भएकोलाई चाहिँ जति कति चार्ज दिँदा चाहिँ ठ्याक्कै इक्वल हुन्छ त आफूसँग हो त्यति नै चार्ज दिने भयो र दुईटैमा इक्वल चार्ज भएर बस्ने भयो सो यो क्वेशन थियो हामीहरुको 2072 डी मा सोधिएको क्वेशन र त्यसैगरी नेक्स्ट मा चाहिँ हामीहरुको यहाँ अर्को एउटा क्वेशन छ र क्वेशन छ हामीहरुको एरोप्लेन सँग रिलेटेड क्वेशन छ है जस्तै कि हामीहरुको एरोप्लेन सँग कसरी रिलेटेड छ भने तपाईहरुलाई थाहा छ कि छैन र तपाईहरुले सायदै भिडियोहरु पनि धेरै हेर्नु भएको छ होला फर्स्ट अफ अल त यो क्वेशन 2070 एस यानी कि सप्लिमेन्ट मा सोधिएको क्वेशन रहेछ सो हामीहरुको क्वेशन छ म फर्स्टमा क्वेशनलाई चाहिँ एक्सप्लेन गरिदिहाल्छु है सो क्वेशन चाहिँ हामीहरुको यहाँ के भन्छ भने तपाईले विचार गर्नु भएको छ कि छैन कही भिडियो हेर्नु भएको छ भने एरोप्लेन ल्यान्डिङ गर्दा नि पुरै स्पार्क भइरहेको हुन्छ क्या त्यो आगोको झिल्का जस्तो निस्किरहेको हुन्छ हामीहरुको त्यस्तो आगोको झिल्का जस्तो निस्किरहेको हुँदा पनि हामीहरुको त्यहाँ केही हुँदैन तर कहिले काहीँ चाहिँ के हुन्छ भने एक्सिडेन्ट भइरहेको हुन्छ सो त्यो कुरा अलग छ तर असर चाहिँ पर्दैन किन थाहा छ हामीहरुको एरोप्लेनको टायरहरु चाहिँ स्पेशल रबरबाट बनाएको हुन्छ क्या जुन चाहिँ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ त्यो चाहिँ हामीहरुको जानी नै राखिएको हुन्छ त्यस्तो सो किन राखिएको हुन्छ होला त्यो हेर्छौं जस्तै यो क्वेशनलाई चाहिँ हामीहरुले अर्को क्वेशनसँग पनि रिलेट गर्न सक्छौं है कसरी म त्यो पनि भन्छु हामीहरुको अर्को क्वेशन जुन हामीहरुले अघितिर हेरेका थियौं नि vehicles carrying inflammable materials usually have metallic ropes touching the ground during motion भनेर भनेका थियौं why भनेर हामीले त्यसको कुरा गरेका थियौं नि अब हामीहरुको त्यो त भेहिकल त ग्राउन्डमा चल्ने भयो त्यही भएर चाहिँ त्यसमा चाहिँ हामीहरुको एउटा मटेरियल मेटालिक रोप राखिएको हुने भयो त्यसले चाहिँ हामीहरुको चार्जलाई चाहिँ के गर्थ्यो त ग्राउन्डमा गर्दिन्थ्यो एज अ अर्थिङ चाहिँ त्यसले काम गर्थ्यो हैन सो तर अब प्लेनमा त्यस्तो रबर राख्ने त्यस्तो रोप राख्ने कुरा भएन त्यो हामीहरुको अर्थिङ होस् भनेर त्यस्तो राख्ने कुरा भएन सो हामीहरुको एरोप्लेनको चाहिँ जमिनमा कुद्ने भनेको त त्यो जब ल्यान्डिङ गर्छ तब जब अनि त्यो उड्न थाल्छ जब टेक अफ गर्छ दुईटा टाइममा मात्र हो सो भन्नुको मतलब ल्यान्डिङ गर्दा चाहिँ त्यसले चाहिने भएको कारणले गर्दा एरोप्लेनको टायर नै यस्तो बनाइएको हुन्छन् कि तिनीहरु गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छन् रबरका हुन्छन् तर स्पेशल रबर युज गरेको हुन्छ जसले गर्दा चाहिँ हामीहरुको जसरी यहाँ इन्फ्लेमेबल मटेरियल बोकेको भेहिकलले चाहिँ त्यहाँ चाहिँ एउटा रोप लगाइएको हुन्थ्यो मेटालिक रोप त्यसले एक्स्ट्रा चार्ज त्यहाँ डेभलप भयो भने के गर्थ्यो त अर्थिङको काम गर्थ्यो यहाँ पनि सेम केस हो हामीहरुको तर यहाँ चाहिँ टायर आफै एउटा के छ त कन्डक्टिङ मटेरियल छ स्पेशल रबर भनेको त्यो एउटा यस्तो छ कि आफै कन्डक्टिङ मटेरियल छ त्यसले चाहिँ हामीहरुको के गर्ने भयो त चार्ज अर्थिङको रूपमा एज अ
पास गर्ने भयो। यसलाई यसरी रिलेट गरेर पढ्न सकिन्छ, तर एक्ज्याक्टली अब यही एन्सर अब एरोप्लेनलाई त्यहाँ घुसाएर भेहिकलको ठाउँमा एरोप्लेनलाई घुसाएर त्यसरी नलेख्ने, तर यसलाई पनि लेखौँ है। हेरौँ एन्सर थोरै डिफ्रेन्ट हुनसक्छ, तपाईँहरूलाई लाग्न सक्छ, तर डिफ्रेन्ट चाहिँ कन्सेप्ट चाहिँ डिफ्रेन्ट होइन है। कन्सेप्ट डिफ्रेन्ट होइन, थोरै लेख्ने तरिका फरक हुनसक्छ। सो द टायर अफ एरोप्लेन are made from a special rubber, which is reasonably a good conductor of electricity. रहेछ। So what would be the reason behind it भनेर सोधेको छ। So what would be the reason behind it? ठीक छ। सो हामीहरुको यसको एन्सर पनि हामीहरुको कन्सेप्ट सेम हो, मैले भनिसके। एन्सर पनि लगभग हामीहरुको सेम टाइपको हुन जान्छ, तर यसलाई हामीहरु थोरै अलिकति डिफरेन्ट वेमा चाहिँ लेख्न सक्छौं, किनकि यहाँ अब एरोप्लेन छ, एरोप्लेन भेहिकल थोरै फरक नै छ है। सो ड्युरिङ द ल्यान्डिङ अफ एन एरोप्लेन there is a friction. हामीहरुको there is a friction, हामीहरुको भेहिकलको केसमा पनि के थियो त? सेम कुरा थियो कि थिएन त? सेम कुरा थियो। हामीहरुको टायर र ग्राउन्ड बीच फ्रिक्सन हुन्थ्यो, यहाँ पनि सेम कुरा हो। सो फ्रिक्सन बिट्विन द टायर, सबै खेल गरेको केले रहेछ यहाँ? सबै खेल त यो सबै के को रहेछ त? फ्रिक्सन को रहेछ। फ्रिक्सन एकदमै के छ त? राम्रो पनि छ, र हामीहरुको यदि त्यसको गलत युज भयो भने एकदमै नराम्रो पनि रहेछ। यदि ध्यान दिइएन भने रन अवे भएछ है, रनवे। दिस डेभलप्स, फ्रिक्सन भएपछि त्यसले के गर्ने भयो त? डेभलप्स द चार्ज, त्यसले चार्ज डेभलप गर्ने भयो। चार्ज अन द प्लेनमा चाहिँ पुरै बडीमा चाहिँ के गर्ने भयो त? चार्ज डेभलप गर्ने भयो। इफ द एक्युमुलेसन भनेको हामीहरुको चार्ज एकदमै जम्मा भएर बसे भने, एक्युमुलेसन अफ चार्जहरुको भिड। सो बिकम्स हाई, यदि चार्जको एक्युमुलेसन एकदमै हाई भयो भने इट may lead to sparking. And fire. आग लागि हुन सक्छ कि सक्दैन त? हुन्छ। तपाईहरुले हेर्नु भएको छ कि छैन? यदि हेर्नु भएको छ भने आग लागि भएका छन् है, यस्तै सेम केसले आग लागि पनि भएका छन्। र हामीहरुको प्लेन ल्यान्डिङ हुँदा थोरै स्पार्क आइरहेको हुन्छ। सो हामीहरुको if the tire are made slightly conducting, the charge will not accumulate. मैले के भने? चार्ज विल नट एक्युमुलेट। किनकि हामीहरुको बडीमा चाहिँ चार्ज त्यहाँ जम्मा भएर चाहिँ बस्दैनन्। किन बस्दैनन्? लिकेज टु द ग्राउन्ड, किनकि हामीहरुको टायर आफैमा के छ त? एउटा कन्डक्टिङ मटेरियल छ, जसले चाहिँ हामीहरुको चार्जलाई चाहिँ ग्राउन्डमा लिकेज गराउँछ, ग्राउन्डमा चाहिँ लिक गर्न सक्छ चार्जलाई, सो एक्स्ट्रा चार्जलाई। सो द tires of airplane are made from special rubber. यहाँलाई स्पेशल रबरबाट बनाइएका हुन्छन्। स्पेशल रबर which is
which is reasonably good conductor of electricity. Good conductor of electricity. सो हामीहरूले चाहिने जति कुरा मात्र लेख्ने हो। सो यति कुरा चाहिँ हामीहरूले लेख्नै पर्छ है। हामीहरूको के को कारणले चाहिँ भयो, फ्रिक्सनको कारणले गर्दा चाहिँ चार्ज डेभलप भयो र त्यो चार्जलाई चाहिँ हामीहरूले कसरी चाहिँ न्युट्रलाइज गर्यौं। सो यो कुराहरू लेख्यौं यहाँ, हो कि हैन। सो सिम्पल छ, गाह्रो छैन। र यदि तपाईहरुलाई केही पनि प्रब्लम छ भने कुनै पनि क्वेशनसँग तपाईहरुले नेपालमा मास्कमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो क्वेशन्सहरु सोध्न सक्नुहुन्छ हामीहरुलाई। र त्यसैगरी हामीहरुको यहाँ छ यस क्वेशनलाई चाहिँ हामीहरुको 2075 मा 70 मा सोधिएको क्वेशन रहेछ। सो नेक्स्ट क्वेशन छ हामीहरुको 2070 मा सोधिएको क्वेशन छ र यसलाई त्यो भन्दा पहिले पनि सोधिएको रहेछ, 2051 मा पनि सोधिएको क्वेशन रहेछ, यानी कि धेरै ग्याप पछि सोधिएको क्वेशन रहेछ र हामीहरुको यहाँ क्वेशन छ हामीहरुको 2070 2067 तिर पनि सोधेको क्वेशन छ है। सो 2070 मा सोधेको रहेछ डी मा, र त्यसैगरी 2051 तिर पनि सोधेको रहेछ, धेरै पहिले सोधेको रहेछ, 2067 मा पनि सोधेको रहेछ है। सो क्वेशन छ हामीहरुसँग 2070 मा सोधेको। सो क्वेशन छ जस्तै कि हामीहरुको मोर चार्ज क्यान बी स्टोर्ड अन अ मेटल इफ इट इज हाईली पोलिश्ड than when its surface is rough. Surface rough भन्दा पोलिश्ड सर्फेस छ भने हामीहरुले त्यसमा चाहिँ धेरै चार्ज स्टोर गरेर राख्न सक्छौं भनेर भनेको छ। किन भनेर भनेको छ। सो मोर चार्ज can be stored on a metal if it is highly polished, than when its surface is rough. When its surface is rough explain भनेर भनेको छ। र सेम क्वेशनलाई हामीहरुको अर्को वेमा पनि सोधेको छ, why can more charge be placed। सो और यसलाई अर्को वेमा सोधेको छ, why can more charge be placed on a metal if it is highly polished than when its surface is rough. When its surface is rough. Surface rough भन्दा हामीहरुको सर्फेस रफ भन्दा हामीहरुको स्मूथ सर्फेस छ भने हामीहरुको मेटलको यदि सर्फेस एकदमै स्मूथ छ भने हामीहरुले त्यसमा चाहिँ बढी चार्ज स्टोर गर्न सक्छौं, त्यसमा बढी चार्जहरु चाहिँ स्टोर भएका हुन्छन् भनेर भनेको छ र व्हाई भनेर सोधेको छ। सो हामीहरुको जब सर्फेस चाहिँ एकदमै रफ हुन्छ नि, सर्फेस हामीहरुको जब रफ हुन्छ, अब सर्फेस रफ भनेको यस्तो अलिकति एकदमै प्रिसाइजली हेर्ने हो भने यस्तो डाँडा काँडा जस्तो छ क्या, यस्तो डाँडा काँडा जस्तो, कहीं चुच्चो पनि होला र कहीं अलिकति फ्ल्याट होला, कहीं अलिकति उठेको होला, कहीं अलिकति बसेको होला हैन। सो जहाँ यो चुच्चो भाग हुन्छ नि हामीहरुको चार्ज चाहिँ यहाँबाट बढी लिकेज हुन्छ क्या। यस्तो चुच्चो भागहरुबाट चाहिँ हामीहरुको जति चाहिँ यसको एरिया कम हुँदै गयो, हामीहरुको जस्तै चुच्चो हुँदै गयो, त्यति नै त्यहाँ चार्जको लिकेज चाहिँ हामीहरुको पोइन्टेड पार्टबाट चाहिँ अलि बढी नै हुन्छ। सो यदि हामीहरुको रफ नभएर स्मूथ छ भने त यो डाँडा काँडा जस्तो त हुँदैन, प्रिसाइजली हेर्यौं भने पनि हामीहरुको यस्तो डाँडा काँडा जस्तो हुँदैन। सो स्मूथ छ भने एकदमै प्लेन हुने भयो, जहाँबाट हामीहरुको चार्ज लिकेज हुन पाउँदैनन् र लिकेज भए पनि एकदमै कम मात्रामा हुन्छन् के, यदि कम मात्रामा हुन्छन् कि लगभगै नभए सर नै हुन्छन्। सो हो यही कारणले गर्दा नै भनिन्छ कि हामीहरुको
रफ सर्फेस भन्दा हामीहरुको स्मुथ सर्फेसमा चाहिँ चार्ज बढी स्टोर गर्न सकिन्छ भनेर भनिन्छ सो हामीहरुको यसको आन्सर हामीहरु लेख्छौं so when the surface of the charged metal sphere is rough when the surface of the charged metal sphere is rough it contains many small pointed ends हामीहरुको यो चुच्चो भागहरु छ नि जुन हामीहरुको डाँडा काँडा जस्तो भएको भाग हो त्यस्तो ठाउँमा चाहिँ हामीहरुको अलिकति चुच्चो भागहरु चाहिँ धेरै हुन्छ भन्न खोजेको सो through which the charge start to leakage जहाँबाट चाहिँ हामीहरुको चार्ज चाहिँ लिकेज हुने गर्दछ through which the charge start to leakage हामीहरुको यस्तो पोइन्टेड टिप्सबाट चाहिँ चार्ज लिकेज बढी हुन्छ नै किन हामीहरुको फिल्ड इन्टेन्सिटी चाहिँ हामीहरुको पोइन्टेड टिप्सहरुमा धेरै हुन्छ हामीहरुको पोइन्टेड टिप्सहरुमा के धेरै हुन्छ भने त फिल्ड इन्टेन्सिटी चाहिँ एकदमै हाई हुन्छ त्यसको कारणले गर्दा this is due to the field intensity is very high field intensity चाहिँ हामीहरुको हाई हुन्छ अरे कहाँ in the pointed ends pointed end जसले गर्दा चाहिँ हामीहरुको डिस्चार्ज हुने भयो चार्ज यहाँबाट एकदमै धेरै डिस्चार्ज हुने भयो सो pointed end which causes the discharge so then जसले गर्दा चाहिँ हामीहरुको अब यदि सर्फेस स्मुथ छ भने त्यसले त हामीहरुको के गर्ने भयो त चार्जलाई चाहिँ हामीहरुको त्यहाँबाट चाहिँ पोलिस्ड सर्फेसबाट चाहिँ डिस्चार्ज हुने चाहिँ एकदमै कम हुने भयो के बाहिर निस्किन एकदमै कम बाहिर निस्किन पाउने भयो सो दिस क्यान बी हामीहरुको यो पोइन्टेड टिप्सबाट जुन चार्ज बाहिर गइरहेको छ नि त्यसलाई हामीले मिनिमाइज गर्न सक्छौं कसरी can be minimizing if the charge sphere is polished यदि हामीहरुको सर्फेस चाहिँ एकदमै पोलिश छ भने त्यहाँबाट चाहिँ हामीहरुको कम हुन पाउने भयो र त्यसैगरी हामीहरुको यस कारणले नै के भनिन्छ त हामीहरुको यदि मेटल सर्फेस स्मुथ छ भने हामीहरुको चार्ज चाहिँ बढी स्टोर हुन्छ सो more charge can be stored in the metal surface if it is highly polished than when it is rough surface rough surface भएको बेलामा चाहिँ हामीहरुले कसै धेरै चाहिँ हामीले चार्ज स्टोर गर्न सक्दैनौं सो हामीहरुको यहाँ हामीहरुको सेम क्वेशनलाई हामीहरुको 70 76 67 र त्यसपछि आएर 61 तिर पनि सोधिएको रहेछ है यो क्वेशनलाई 2061 तिर पनि सोधिएको क्वेशन रहेछ र हामीहरुको यहाँ अर्को एउटा क्वेशन छ नेक्स्ट क्वेशन छ हामीहरुको यहाँ र हामीहरुको यो जुन हामीहरुले
Vehicles carrying inflammable fluid drag a chain along the ground. Why भन्ने क्वेसन छ नि, हामीले जुन फर्स्ट सेकेन्ड थर्ड क्वेसन गरेका थियौं त्यो क्वेसनलाई चाहिँ हामीहरुको 69 50 2069 र सँगसँगै 2053 तिर पनि सोधिएको रहेछ है। सो म्याक्सिमम सोधिएको रहेछ त्यो क्वेसनलाई पनि। र हामीहरुको यहाँ अर्को क्वेसन भनेको हामीहरुको what similarities do electrical forces have with gravitational force? What are the significant differences? Differences र similarities हामीहरुको इलेक्ट्रिकल फोर्सेस र ग्रेभिटेशनल फोर्सेस मा के छन् भनेर सोधेको छ। 2068 तिर सोधेको क्वेशन रहेछ। सो यो क्वेशनलाई हेरौं। सो 2068 मा सोधेको क्वेशन छ what similarities do electrical forces what similarities do electrical forces have with gravitational forces what are the significant differences? What are the significant differences? What are the significant differences? ठीक छ। र त्यसैगरी हामीहरुको यहाँ जस्तै कि बिट्विन जस्तै कि हामीहरुको ग्रेभिटेशनल फोर्स हामीहरुको दुईटा बडीज बीच हुन्छ हैन, दुईटा बडी बीच हामीहरुको यो के को कारणले गर्दा हुन्छ त, तिनीहरुको मासको कारणले गर्दा हुन्छ। र हामीहरुको इलेक्ट्रिकल फोर्स चाहिँ हामीहरुको चार्जको कारणले हुने हो। सो द ग्रेभिटेशनल फोर्स between two bodies is due to their masses, तिनीहरुको masses को कारणले गर्दा हो। र त्यसैगरी while the electrical force is due to charge on them, इलेक्ट्रिकल फोर्स चाहिँ हामीहरुको तिनीहरुमा भएको चार्जको कारणले गर्दा हो। र हामीहरुको तिनीहरुमा सिमिलरिटीज भनेको पोइन्ट्स अफ सिमिलरिटीज हामीहरुको दुईटा फोर्सेस बीच चाहिँ सिमिलरिटीज के छ फर्स्ट अफ अल त्यो हेर्छौं हामी। र त्यसपछि तिनीहरुको डिफरेन्स बिट्विन तिनीहरुको डिसिमिलरिटीज पनि हेर्ने छौं। सो सिमिलरिटीज छन् हामीहरुको फर्स्ट पोइन्ट त भनेको दुईटै फोर्स ग्रेभिटेशनल फोर्स पनि अनि त्यसपछि आएर इलेक्ट्रिकल फोर्स पनि, दुईटै फोर्स चाहिँ हामीहरुको कन्जर्भेटिभ फोर्स हुन्। सो बोथ द फोर्सेस आर conservative in nature, नेचरमा चाहिँ तिनीहरु दुईटै फोर्सेसहरु चाहिँ कन्जर्भेटिभ फोर्स छन्। सो दुईटै फोर्स चाहिँ हामीहरुको दुईटै फोर्समा हामीहरुको इन्भर्स स्क्वायर ल फलो गरेका छन् दुईटै फोर्सले। बोथ फोर्सेस ओबे इन्भर्स स्क्वायर ल। सो बोथ the forces ओबे यानी कि फलो गर्छन् इन्भर्स स्क्वायर ल। र त्यसैगरी हामीहरुको दुईटै फोर्स चाहिँ हामीहरुको लङ रेन्ज फोर्सेसहरु हुन्। सो बोथ द फोर्सेस आर लङ रेन्ज फोर्सेस। र त्यसैगरी हामीहरुको यो दुईटा बीच हामीहरुको डिसिमिलरिटीजहरु पनि छन्। यिनीहरु बीच डिसिमिलरिटीज छन्। पोइन्ट्स अफ डिसिमिलरिटीज आर
पोइन्ट्स अफ डिसिमिल्यारिटिज छन् हामीहरूको यहाँ। इलेक्ट्रिकल फोर्सको कुरा गर्ने हो भने हामीहरूको एट्र्याक्टिभ पनि हुन सक्छ, रिपल्सिभ हुन सक्छ, तर ग्रेभिटेसनल फोर्स चाहिँ हामीहरूको अलवेज एट्र्याक्टिभ इन नेचर। हामीहरूले इलेक्ट्रिकल फोर्समा पढ्दा के पढेका छौँ? इलेक्ट्रिकल फोर्स त हामीहरूको के हुन सक्छ? एट्र्याक्टिभ पनि हुन सक्छ, रिपल्सिभ पनि हुन सक्छ। तर हामीहरूको ग्रेभिटेसनल फोर्स छ नि, ग्रेभिटेसनल फोर्स चाहिँ हामीहरूको कहिल्यै पनि रिपल्सिभ हुन सक्दैन। May be attractive, or repulsive, whereas the gravitational force is always attractive in nature. Force is always attractive in nature. नेचर मा चाहिँ सधैँ के हुन्छ त? ग्रेभिटेसनल फोर्स एट्र्याक्टिभ हुन्छ। र हामीहरूको इलेक्ट्रिकल फोर्स चाहिँ दुईटा चार्ज बडीजको कुरा गर्ने हो भने दुईटा चार्ज बडीजमा चाहिँ हामीहरूको इलेक्ट्रिकल फोर्सले चाहिँ एकदमै धेरै इफेक्ट पारेको हुन्छ। केले थाहा छ दुईटा बडीजको इलेक्ट्रिकल फोर्सलाई? दुईटा बडीजको इलेक्ट्रिकल फोर्सेसलाई हामीहरूको कुनै एउटा मिडियम छ भने मिडियमले चाहिँ हामीहरूको धेरै इफेक्ट पारेको हुन्छ। र हामीहरूको ग्रेभिटेसनल फोर्सको कुरा गर्ने हो भने ग्रेभिटेसनल फोर्सलाई चाहिँ हामीहरूको मिडियमले इफेक्ट पार्दैन। देयर इज नो इफेक्ट। सो इलेक्ट्रिकल फोर्स, the electrical force between two charged bodies, duita charged bodies is greatly affected तर by the medium, greatly affected by the medium in which they are placed, whereas there is no effect of medium on the gravitational force, हामीहरूको अर्को मेन डिसिमिल्यारिटिज यिनीहरू बीच कुरा गर्ने हो भने सायद डिसिमिल्यारिटिज भित्र नै राख्न मिल्छ है। के भने हामीहरूको ग्रेभिटेसनल फोर्स चाहिँ एकदमै वीक हुन्छ कि मतलब हामीहरूको ग्रेभिटेसनल फोर्स हामीहरूको इलेक्ट्रिकल फोर्स र ग्रेभिटेसनल फोर्सको तुलना गर्ने हो भने इलेक्ट्रिकल फोर्स चाहिँ धेरै भन्दा धेरै स्ट्रङ छ हामीहरूको ग्रेभिटेसनल फोर्स भन्दा। सो द इलेक्ट्रिकल फोर्स इज, यो पनि डिसिमिल्यारिटिज त भयो नि हैन। सो द इलेक्ट्रिकल फोर्स is very strong as compared to gravitational force, ग्रेभिटेसनल फोर्स को तुलनामा हामीहरूको इलेक्ट्रिकल फोर्स चाहिँ एकदमै स्ट्रङ छ। सो हामीहरूको यहाँ नेक्स्ट क्वेशन छ हामीहरूको 2069 मा सोधिएको क्वेशन छ। सो क्वेशन छ हामीहरूको लाइटनिङ सँग रिलेटेड क्वेशन छ। सो क्वेशन छ 2069 मा सोधिएको क्वेशन हो र क्वेशन छ हामीहरूको why is it dangerous to take shelter under a tall tree
टल ट्री ड्युरिङ लाइटनिङ। लाइटनिङ हुँदा चाहिँ हामीहरूको टल ट्रीको मुनिपट्टि बसेर चाहिँ हामीहरूले आफूलाई बचाउनु चाहिँ किन राम्रो होइन, किन एकदमै डेन्जरस हुन्छ भनेर भनेको छ। लाइटनिङ भइरहेको बेला हामीहरूले रुखको मुनि चाहिँ बस्नु हुँदैन अरे क्या। किन थाहा छ? लाइटनिङ भनेको हामीहरूको यस्तो हो कि यसमा चाहिँ लाइटनिङ जब हुन्छ नि त्यतिखेर चाहिँ हामीहरूको इलेक्ट्रिक चार्ज बिल्डअप भएको हुन्छ। यति धेरै इलेक्ट्रिक चार्ज हुन्छ नि, त्यो इलेक्ट्रिक चार्जले हामीहरूको पुरै यो पृथ्वीमा असर पारिरहेको हुन्छ। त्यो इलेक्ट्रिक चार्ज चाहिँ हामीहरूको कतै न कतै त जानु पर्यो। सो त्यो के हुन्छ भने हामीहरूको जुन रुख बिरुवाहरू हुन्छन् त्यो रुख बिरुवाको थ्रु चाहिँ त्यो हामीहरूको अर्थमा पृथ्वीमा चाहिँ पास भइरहेको हुन्छ। यानि कि इलेक्ट्रिक चार्ज चाहिँ त्यो कम्प्लिटली हामीहरूको रुख बिरुवाको युजले एज अ कन्डक्टर हामीहरूको रुख बिरुवाको थ्रु चाहिँ हामीहरूको अर्थिङको रूपमा हामीहरूको पुरै अर्थमा पास भइरहेको हुन्छ र त्यतिखेर हामीहरूको बडीबाट पनि पास भइरहेको हुन्छ। तर त्यति धेरै हुँदैन जति कि हामीहरूको रुखबाट हुन्छ। तर अब हामी त्यो चार्ज चाहिँ जब पास भइरहेको हुन्छ नि लाइटनिङ हुँदा त्यतिखेर हामी रुखको नजिक बसेका छौँ भने अभियसली त्यो चार्जले चाहिँ हामीहरूलाई इफेक्ट पार्छ। इफेक्ट मात्रै होइन, त्यसले डेथ नै हुन्छ, त्यसले मान्छे मर्न नै सक्छन्। सो त्यही भएर के भनिन्छ त हामीहरूको रुखको मुनि नबस है भनेर भनिन्छ। ड्युरिङ द लाइटनिङ LIGHTING lightning, during the lightning there is a large amount of electric charge built up when we take a shelter take a tall tree in such condition. When we take a shelter under a tall tree in such conditions this electric charge passes through the tree into the earth, due to the motion of charge. Large amount of electric charge due to the motion of charge, large amount of electric current is built from cloud to the earth. लार्ज करेन्ट चाहिँ पास भइरहेको हुन्छ। त्यतिखेर अब हामी रुखको नजिक छौँ भने अभियसली त्यो करेन्टले चाहिँ हामीहरूको बडीले चाहिँ इफेक्ट गर्छ र हामीहरूको डेथ हुन सक्छ भन्ने कारणले गर्दा नै हामीहरूलाई के भनिन्छ त त्यो रुखको नजिक चाहिँ नबस है भनेर भनेको। ट्री देन बडी थ्रु द बडी सो त्यसको कारणले गर्दा चाहिँ हामीहरूको के हुन सक्छ त दिस कजेस द डेथ। यसले चाहिँ हामीहरूको डेथ नै गराउन सक्छ। त्यो कारणले गर्दा चाहिँ हामीहरूको डेन्जरस छ। ट्रीको तलपट्टि मुनिपट्टि बसेर चाहिँ हामीहरूको सेल्टर नलिऊ भनिन्छ के को बेलामा? लाइटनिङ भइरहेको बेलामा।